पाँच क्लास सम्म चाहिँ म स्कुल गए अनि त्यतिकै छोडे अब घरको स्थिति त्यस्तै भयो हैन मेरो बुवा आमा म सानै हुँदाखेरि मम्मी चाहिँ बित्नु भएको हैन अनि बुवा चाहिँ म 13 14 वर्षको उमेर हुँदाखेरि बित्नु भयो मेरो नाम जमुना खड्का म गुल्मी जिल्लामा जन्मेकी हुँ मेरो बुवा आमा म सानै हुँदाखेरि मम्मी चाहिँ बित्नु भएको हैन अनि बुवा चाहिँ म 13 14 वर्षको उमेर हुँदाखेरि बित्नु भयो अनि म चाहिँ अब सानै थिए अनि त्यो बेलामा म दिदीहरूसँग पनि बसे है दिदी दाई भाउजूहरूसँग हाम्रो नजिकै सालबोट स्कुल थियो त्यो स्कुलमा 5 क्लाससम्म पढेँ हैन अनि अब घरको अवस्था त्यस्तै नै भयो हैन पढ्नु त मन थियो तर पढेन 65 सालमा बिहे भयो अनि मैले उहाँलाई बुटलमा भेटे थिएँ नि त दाइलाई चाहिँ बुटलमा भेटे थिएँ कारण आएको 65 साल होइन अनि सुरुमा आउँदाखेरि अब दाई टेक्निसियन हुनुहुन्थ्यो होइन त्यही पसल चलायौँ सुरुमा अनि चलाउँदा चलाउँदै अनि मेरो बाबु नानी थियो नि त दुइटा अनि दुइटै सानो सानो हुनाले मलाई अलिक गाह्रो भयो हुर्काउनलाई तिनीहरूलाई अनि त्यसै कारणले अब बच्चाहरू सानो हुन्छ नि त म बच्चाहरूलाई हेर्ने गर्ने गरेँ होइन स्याहार सुसार गर्दा ठिक्क भयो अनि मलाई त बिजनेस गर्नु त पहिल्यैदेखि रहर थियो है पहिलादेखि रहर थियो अनि पछि बच्चाहरू हुर्किँदै गइसकेपछि अनि अब बच्चाहरू अब ठुलो भएपछि त अब आफै पनि तयार हुन सक्छन् मैले पनि एउटा पसल गरौँ भन्ने सोच भएर मलाई पहिल्यैदेखि नै उठ्यो क्या फेरि यो फ्रिजको सोरुम राखौँ भनेर है सोच चाहिँ पहिल्यैदेखि थियो दाई अब टेक्निसियन भएको कारणले नै हामीले एक्सचेन्ज गर्न सक्छौँ भन्ने हिसाबले नै हामीले सोचिराखेको थियो पहिलादेखि नै अनि बिचमा पैसा भएको बेलामा ठ्याक्क म यो फ्रिज पसल खोलौँ भन्दाखेरि दाइले होइन अब यो नगर्ने भन्दा ग्यासमा पनि लगानी गऱ्यौँ नि हामीले ग्यास डिलर खोल्यौँ अनि त्यसमा 4 लाख रुपियाँ हामीलाई घाटा भयो है व्यापार राम्रो नभएर अनि मैले त भन्थेँ पहिल्यैदेखि नै फ्रिजकै सोरुम खोलौँ भन्दा भन्दै फेरि फ्रिजको सोरुम राखौँ भन्ने सोच भएको अनि अब कम्पनी बुझ्दै बुझ्दै जाँदाखेरि अब कुन चाहिँ राम्रो हुन्छ भन्दा पछिलाई हामीले सोद्धा सोध्दै यसुदामा गयौँ क्या हामी यसुदामा गएर हाम्रो अब दर्ता भयो यसुदामा दर्ता भयो अनि यसुदाको फ्रिजहरू राखेपछि राम्रो पनि भइराखेको छ हामीलाई यसुदाबाट कति 8 महिना जति भयो हामीले पसल खोलेको अनि हाम्रो पसल चाहिँ राम्रो चलिराखेको छ भर्खर नयाँ त हो हाम्रो पसल खोलेको है अहिले जाडोमा हामीले हिटर बेच्छौँ होइन फ्रिजहरू पनि गइराखेको छ जाडो महिनामा अलिअलि तर अरू अरू फ्रिजको भन्दा यसको अब फिनिसिङ हुन्छ नि राम्रो छ क भित्रको कुलिङ बक्सहरू हुन्छ नि त्यो ठुलो ठुलो छ राम्रो छ यसमा चाहिँ अरू अरूको सानो सानो हुन्छ नि त कुलिङ बक्सहरू यसको ठुलो छ फिनिसिङहरू मान्छेले धेरैले मन पराउँछ क यो यसुदा मैले व्यापार त गर्नु खोजेँ होइन तर म चाहिँ धेरै पढालेखा छैन र पनि अब मैले अब आफूले अब जति सक्छु त्यो अनुसार मैले व्यापार गरिराखेको छु होइन अनि अब सानोतिनो यस्तो हिसाब किताब त म मुखले नै गरिदिन्छु होइन ठुलो ठुलो त हिसाब किताब बिलहरू यस्तो गर्नु परे म सक्दिनँ मेरो श्रीमानले गर्नुहुन्छ उहाँ चाहिँ अब अहिलेको बाबु नानीहरूको त अब छोराछोरीमा कुनै ऊ छैन नि त ए सेमै छ बाबु नानीले अब जे उनीहरूले चाह्यो त्यही गर्नु सक्छन् अहिलेको समयमा अहिलेको नानीहरू पढालेखा हुनुहुन्छ पढ्दै हुनुहुन्छ होइन उहाँहरूले पछि भविष्यमा गएर केही गर्छु भन्ने सोच छ होइन अनि तर उहाँहरूले गर्नु नै पर्छ होइन गर्नै पर्छ भन्ने विश्वास राख्दछु मैले